प्रस्तुत छ 2080 साल वैशाख महिनाको 11 गते सोमबार तदनुसार 24 अप्रिल सन् 2023को दैनिक राशिफल। म प्रस्तुता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईँहरूलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, सुप्रभात, जय श्री कृष्ण, राधे राधे। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आमदानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नाता गोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशि फलादेश समावेश गरिएको छ। आउनुहोस् सबैभन्दा पहिले आज सोमबारको दिन चन्द्र ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम श्राम श्रीं श्रौं सः चन्द्राय नमः। ओम नमः शिवाय। दधि शंख तुषाराभम क्षीरोदाढ़व संभवम नमामि शशिनम सोमम शंभुर्मुकुटभूषणम। सुप्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस् तपाईँलाई पुनः स्वागत गर्दछु। आज वैशाख 11 गते, तदनुसार 24 अप्रेल गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै वैशाख शुक्ल चतुर्थी वा चौथी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये वैशाख महिनामा जन्म लिने तथा वृष राशिका वा मृगशिरा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पढ्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाठ अर्थात् एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुख दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थनः सन्तु अर्थात् शुभयात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कदा चामल वा दुध खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्मत 2080 साल वैशाख महिनाको 11 गते सोमबार, तदनुसार ईस्वी सम्मत 2023 अप्रिल महिनाको 24 तारिक, साके 1945, नेपाल सम्मत 1143, पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण र वसन्त ऋतु। आज ललितपुरमा मच्छेन्द्रनाथ रथयात्रा आरम्भ, आद्य जगद्गुरु शङ्कराचार्य जयन्ती र लोकतन्त्र दिवस। आजको मुहूर्त रहेको छ अन्नप्राशन अर्थात् पास्नीको। चन्द्रमान अनुसार वैशाख शुक्ल पक्ष वछ लाथुवा चतुर्थी वा चौथी तिथि बिहान 9:13 त्यसपछि पञ्चमी तिथि। मृगशिरा नक्षत्र भोलि बिहान 2:56 त्यसपछि आर्द्रा नक्षत्र। चन्द्रमा वृष राशिमा दिउँसो 2:07 त्यसपछि मिथुन राशिमा। शोभन योग बिहान 8:52 त्यसपछि अतिगण्ड योग। सुरुमा बिष्टि अथवा भद्राकरण बिहान 9:12 त्यसपछि बबकरण, बेलुका 9:39 अन्तिममा बालपकरण। भद्राको बास स्वर्गलोकमा रहनेछ। आनन्दादि योगमा आनन्द चन्द्रवर्ण सेतो दिउँसो 2:07 त्यसपछि पहेँलो। चन्द्र दिशा दक्षिण दिउँसो 2:07 त्यसपछि पश्चिम। योगिनी दिशा नैऋत्य बिहान 9:12 त्यसपछि दक्षिण। बारसुल पूर्व बाण पञ्चक मध्य मृत्युबाण मध्यरात्रि पूर्व 11:25 त्यसपछि अग्निबाण। कालराहु चक्रमा कालको दिशा वायव्य र पासको दिशा आग्नेय। आज सूर्योदय बिहान 5:33 र सूर्यास्त साँझ 6:33। त्यस्तै चन्द्रोदय बिहान 8:54 र चन्द्रास्त बेलुका 9:04। आज दिउँसो 2:07 भन्दा पहिले जन्मिएका बालबालिकाको वृष राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको मिथुन राशि हुनेछ। आजका लागि
राहुकाल बिहान 7:11 देखि 8:48 यमघण्ट बिहान 10:26 देखि 12:03 त्यस्तै गोली काल दिउँसो 1:41 देखि 3:18 आज शुभ कर्म प्रारम्भ गर्नका लागि अभिजित मुहूर्तको समय दिउँसो 11:37 देखि 12:29 अमृत बारबेलाको समय बिहान 5:33 देखि 7:11 र साँझ 4:56 देखि 7:56 लाभ बारबेलाको समय दिउँसो 3:18 देखि 4:56 त्यस्तै शुभ बारबेलाको समय बिहान 8:48 देखि 10:26 आज यात्राका लागि पुरुषको नेतृत्वमा सुरुमा पूर्व र दक्षिण दिशाको तथा दिउँसो 2:07 पछि दक्षिण र पश्चिम दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा इशान अर्थात् उत्तर पूर्व र आग्नेय अर्थात् दक्षिण पूर्व दिशाको तथा बिहान 9:12 पछि उत्तर र पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा चामल वा दुध खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि रामानुजाचार्य जयन्ती र विश्व मलेरिया दिवस। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्र आदि र नामक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा मृष राशिको चन्द्रमा छ, तर दिउँसो 2:07 चन्द्रमाले राशि परिवर्तन गरी मिथुन राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा वृष राशिमा चन्द्रमा र शुक्र, चन्द्रमाको दोस्रो भावमा मिथुन राशिमा मङ्गल, छैटौँ भावमा तुला राशिमा केतु, दशम भावमा कुम्भ राशिमा शनिश्चर अनि बाह्रौँ भावमा मेष राशिमा सूर्य, बुध, बृहस्पति र राहु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा वृष राशिमा देखिए पनि आज वृष र मिथुन राशिमा रहने चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूका लागि आज घरकुटुम्ब र नातागोताको कामधन्दा गर्दा सन्तुष्टिको आभास हुनेछ। ठुला बडा र सिनियर व्यक्तित्वको मन लोभ्याउन सक्नुहुन्छ। दिदी बहिनी वा भान्जा भान्जी खुसी हुने दिन हो। मौखिक अभिव्यक्तिसँग सम्बद्ध व्यक्तिले राम्रो फाइदा लिन सक्नेछन्। वित्तीय क्षेत्र र व्यापारिक लगानीका लागि नयाँ काम गर्न उचित समय देखिन्छ। मनोरञ्जक गतिविधि र भोगविलासका क्षेत्रमा केही खर्च बढ्न सक्ने दिन हो। छिटो मुख चलाउने हुँदा विवाद र कलहको योग समेत बनेको छ। समग्रमा भन्नुपर्दा थोरै मात्र मिहिनेत गर्दा धनार्जनको राम्रो अवसर मिल्नेछ, तर अल्छी र अकर्मणीय भन्नु राम्रो हुँदैन। दोस्रो र तेस्रो भावमा रहेको चन्द्रमाको प्रभावले धन प्राप्तिको योग बनेको छ। स्थिर प्रयोजनको लगानीका लागि अनुकूल समय छ। पछिसम्म फाइदा हुने कुनै काम सम्पन्न हुनेछ। बहुमूल्य वस्तु र पुराना चिजबिच सङ्कलन गर्न मन लाग्छ। व्यापारीको कुरा गर्दा नयाँ परियोजना वा काम थाल्न अनुकूल समय छ। सामूहिक क्रियाकलाप वा क्लबमा सहभागी हुँदा नयाँ विचार र योजनाहरू प्रकट हुनेछन्। नोकरी गर्नेका लागि गरेको कामको सर्वत्र प्रशंसा हुनेछ। सिनियर स्टाफ र सेवाग्राही दुवै पक्षलाई सन्तुष्ट तुल्याउन सकिनेछ। कुनै उपहार वा सम्मान प्राप्त गर्ने सम्भावना छ। वैदेशिक रोजगारीको कुरा गर्दा नातागोता, बन्धु बान्धव र दाजुभाइसँग सम्पर्क गरी सहयोग आदान प्रदान हुन सक्छ। कुनै ठोस लगानी गर्नु छ भने प्रयास गर्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि निजी काम वा आन्तरिक खुसीका लागि केही धन खर्च गर्नुपर्ने हुन्छ, तर सोच्दै नसोचेको कुनै ठाउँबाट आकस्मिक लाभ समेत पाउन सक्नुहुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा आन्तरिक सम्बन्धका लागि राम्रै दिन छ, तर भेट भएको मौकामा सामान्य कुरामा पनि तर्क वा बहस नगर्नुहोला। छात्र छात्राको कुरा गर्ने हो भने मिहिनेत र बुद्धि कौशलको प्रयोग गरी आज सङ्गीसाथीका बिचमा विद्वान र चङ्ख साबित हुने दिन हो। गुरुजनबाट स्याबासी पाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान् शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सोम सोमाय नमः यस मन्त्रलाई कम्तीमा 11 जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। वृष राशि।
वृष राशि हुनेहरूका लागि आज नयाँ ढङ्गले कसरी प्रतिष्ठा र साख बढाउन सकिएला भने सकारात्मक धारणाको उदय हुने दिन हो। निर्माण तथा व्यावहारिक क्षेत्रमा मन आकर्षित हुनेछ। दैनिक कामकाज सजिलै सम्पन्न हुनेछन्। आफन्त र मित्रहरूसँग सम्बन्ध सम्पर्क वा भेटघाट हुने दिन हो। बन्द व्यापार र रोजगारीका क्षेत्रमा लाभ मिल्नेछ। प्रतिष्ठित काम गर्ने मौका छ। आत्मविश्वास बढ्नेछ। मनपर्ने वस्त्र अलङ्कार आदि उपहारका रूपमा प्राप्त हुन सक्छ। खानपानको परिकारमा बदलाव आउने र नयाँ स्वाद लिने समय छ। फुर्सद नमिले पनि राम्रो नतिजा हात पर्ने समय हो। लग्न भावमा र धनस्थानमा चन्द्रमा रहेकाले इच्छा शक्ति बढ्नेछ भने मान सम्मान र प्रतिष्ठा बढाउन गरिएको काममा सफल भइनेछ। दायित्व र जिम्मेवारीको बोध गर्नुका साथै आफ्नो कर्तव्य निर्वाहप्रति सचेत हुने समय हो। व्यापार बट्टाको कुरा गर्दा कार्यस्थल र घर परिवारमा खुसी र उमङ्गको वातावरण रहेको छ। आर्थिक मन्दी चल्दैछ भने नयाँ रणनीति कार्यान्वयन गर्नुहोस्, सफलता पाउन सक्नुहुन्छ। जागिरीको कुरा गर्दा काम जोखिमपूर्ण देखिए पनि कार्य सम्पादनमा सहजता हुनेछ। अझ सिनियर वा अनुभवीको साथ पाउनाले आफ्नो कार्यक्षमता र प्रतिभा तिखार्ने अवसर मिल्नेछ। वैदेशिक प्रयोजनका काममा घरमा सम्पर्क राखी व्यवहारिक जानकारी प्राप्त गर्ने समय हो। परिवारभित्रका सानातिना समस्या सुन्दा दिक्क लाग्ने र एक आपसमा मनोमालिन्य बढ्ने समय देखिन्छ। गृहिणीहरूका लागि मन मस्तिष्क नै हलुका र उत्साही बन्नेछ। कामको चापबाट फुर्सद पाइनेछ। जीवनसाथीका साथ कुनै सानोतिनो यात्रामा निस्कने योग बनेको छ। प्रेम जीवनमा एक आपसमा अपेक्षित माया एवं समझदारी कायम रहनेछ। जीवनशैली र उठबसमा परिवर्तन गर्न सके प्रेम जीवनमा समेत यसको सकारात्मक प्रभाव पर्नेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा अवसरको खोजी गर्ने दिन हो। अझ प्रतिष्ठित शैक्षिक संस्थान वा विदेशमा उच्च शिक्षा हासिल गर्न प्रयास गर्ने समय छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे वा बुट्टे, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवी माता लक्ष्मी, त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम दैत्य गुरवे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज बिउजदा मनमा भारीपन र शरीरमा अल्छीपन भएको महसुस हुनेछ। आन्तरिक राजनीति र चलखेलका कारण सानातिना समस्या देखा पर्न सक्छन्। त्यसैले आम व्यवहारमा वा कुराकानीका क्रममा कडा बोली र अपशब्दको प्रयोग गर्नुहुँदैन। हतारकर निर्णयमा तथा क्षुद्र बोली वचनमा नियन्त्रण गर्दै समयमताका साथमा अघि बढ्नुहोला, नत्र आपसी सम्बन्धमा चिसोपन आउने वा बन्ने लागेको काम समेत बिग्रने सम्भावना हुन्छ। हराउने वा चोरी हुने समय पनि हो। महँगा उपकरण र बहुमूल्य चिजबिजको सुरक्षाप्रति गम्भीर हुनुपर्छ। साँझपख परिश्रम गरे बमोजिम उपलब्धि मिल्ने तथा मन प्रसन्न रहनेछ। दिउँसो 2:07 तपाईँको आफ्नै राशिमा चन्द्रमाले प्रवेश गर्नेछ। तथापि सुरुमा व्यय स्थानमा चन्द्रमा बस्ने हुँदा अवसर प्राप्तिका निमित्त दौडधुप र परिश्रम गर्नुपर्ने समय हो। तर आफ्ना भावनालाई नियन्त्रणमा राखी व्यवहार गर्नु समुचित हुन्छ, नत्र यसबाट अरूलाई मात्र होइन आफू स्वयंलाई समेत हानि पुग्न सक्छ। व्यापारिक प्रयोजनको काममा लगानी गर्दा जोखिम र सङ्कटका बारेमा चिन्तन गर्नुहोला। व्यवसायतर्फ मार्केटिङ, यातायात, व्यवसाय र ढुवानीको क्षेत्रमा लाभ लिन सक्नुहुन्छ। कर्मचारी वा जागिरका निमित्त चुनौती र जोखिम झेल्ने समय भएकाले टार्न सकिने ठाउँ छ भने काम स्थगित गरी दिमागी उल्झन घटाउनु तथा विश्राम लिनु जाती हुन्छ। विदेशी प्रयोजनको काममा सानातिना रोग व्याधिको भय र हलुका दुर्घटना हुने सम्भावना छ। जोखिमपूर्ण र जुवाजन्य काममा दिलचस्पी राख्नु हानिकारक बन्न सक्छ। गृहिणीहरूका लागि राखन धरणप्रति सचेत हुने र तला साँचो बलियो बनाउनु पर्ने दिन हो। अझ घरमा नयाँ र नौलो मानिसको उपस्थिति छ भने सतर्कता अपनाउनुहोला। प्रेम प्रसङ्गको कुरा गर्दा तालमेल र पारदर्शिता राखेर सम्बन्ध राख्नु ठिक हुनेछ। ससाना कुरा पनि लुकाउने वा छल्ने काम गर्नु हुँदैन, नत्र विश्वासको सङ्कट हुन सक्छ। विद्यार्थीहरूका लागि पठन पाठनमा ध्यान केन्द्रित हुँदैन, चित्तमा शान्ति होस् र मन स्थिर होस् भन्ने उद्देश्यले मेडिटेसन, योग र ध्यानतर्फ आकर्षित हुनुपर्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर, त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम नमः पशुपतये यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज पठन पाठन र प्राज्ञिक क्षेत्रबाट लाभ लिन सकिनेछ। देवालय, मठ मन्दिर आदिको भ्रमण र दर्शन हुन सक्ने समय छ। विश्वासको वातावरण बन्नेछ। कर्मप्रति इमान्दार बन्ने प्रेरणा मिल्नेछ। दैनिक कामकाजको चाप बढ्नेछ तर दूरगामी फाइदाको योग देखिन्छ। कुरा काट्नेहरू चुप लाग्नेछन्। सोच्ने क्षमता र
निर्णयात्मक शक्ति बढ्ने दिन हो। पारिवारिक वातावरण राम्रो छ, आफन्तको रमाइलो जमघट हुन सक्छ, छोराछोरीका माध्यमबाट खुसी भइनेछ। भोलिकै पखत चिन्ता शङ्का र निराशाका बादल मडारिन सक्छन्। त्यस्तै आर्थिक पाटोमा पनि सचेतता अपनाउनु ठिक हुनेछ। राज्य स्थान र व्यय भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले लगनशीलता र मेहनतको पुरस्कार हात पार्ने तथा आत्मविश्वास र सुदृढ लक्ष्यका कारण सफलतातर्फ अग्रसर भइने सुन्दर समय छ। रचनात्मक र सृजनात्मक सोचका कारण कार्यक्षेत्रमा अद्भुत परिणाम प्राप्त हुनेछन्। व्यापार वा कारोबार गर्नेका लागि घर जग्गा व्यवसायीले कुनै लाभदायक सम्झौता गर्न सक्छन्। तर सहकार्यमा कुनै काम गर्दै हुनुहुन्छ भने अर्काको भरमा मात्र ढुक्क पर्नु ठिक हुँदैन। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा पदोन्नति हुने वा विशेष जिम्मेवारी पाउन सकिने समय हो। काम विशेषले कतै काजमा जाने वा देश विदेशको यात्रामा निस्कने संयोग जुरेको छ। परदेशको बसाइ छ भने रिस र घमण्डको कुचक्रमा फस्ने दिन हो। आत्मसंयम भन्ने प्रयास गर्नुहोला, नत्र परिस्थिति अझ जटिल बन्न सक्छ। गृहिणीहरूका लागि कुनै काम त्यस्ता हुन्छन् जसमा घर व्यवहार छलेर पनि काम गर्नुपर्ने हुन्छ। कुनै निजी काम वा छोराछोरीको खुसीका लागि थप खर्च गर्ने परिस्थिति बन्न सक्छ। प्रेम जीवनमा व्यक्तिगत खुसी, आनन्द र मोजमस्तीका लागि केही समय छुट्याएको राम्रो हुन्छ। लभमेटसँग सम्पर्क राखी बढिरहेको ग्यापलाई हटाउने प्रयास गर्नुपर्छ। छात्र छात्राको कुरा गर्ने हो भने परीक्षा प्रतियोगिता वा अन्तर्वार्ता छ भने प्रतियोगी बलिया छन् भन्ने बुझी अझ धेरै मिहिनेत र प्रयास गर्नुपर्ने दिन हो। आजका लागि शुभ रङ घिउ रङ वा सेतो, शुभ अङ्क 2 शुभ दिशा पश्चिम, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम श्राम श्रीम श्रौम सह चन्द्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज मूलत धैर्य धारण गरी परिश्रम गर्ने दिन हो। व्यापार व्यवसायमा सोचे जति लाभ पाइनेछ। अभिभावकको सेवा गर्न पाउँदा मन प्रसन्न रहनेछ। स्वास्थ्य स्थिति राम्रो रहनुका साथै काम गर्न जाँगर चल्नेछ। पारिवारिक सहसहयोग प्राप्त हुनेछ। कुनै विशेष काम गर्दै हुनुहुन्छ वा कतै मोटो रकम निवेश गर्ने योजना छ भने अभिभावकको आशीर्वाद लिन नभुल्नुहोला। काममा सोचे जस्तै सफलता मिल्नुका साथै उन्नति गर्ने अवसर मिल्नेछ। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त हुनेछ। कर्मचारीले महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गर्नेछन्। त्यस्तै गृहस्थी जनले पनि सन्तान पक्षबाट सरसहयोग जुटाउन सक्नेछन्। 10 र 11 भावमा रहेको चन्द्रमाको प्रभावले काम र कर्तव्य प्रति दिलचस्पी जाग्नेछ। नाम र व्यक्तित्वको सुगन्ध फैलने समय हो। व्यक्तित्व निर्माण वा प्रतिष्ठा वृद्धिको कुनै अवसर प्राप्त भएमा त्यसमा लागि पर्नु राम्रो हुन्छ। व्यवसायीहरूका लागि लेखन प्रकाशनको काम, परामर्श सेवा, लेखा सेवा, कन्सल्टेन्सी, वकालत, सेयर मार्केट, कम्प्युटर सम्बद्ध काम वा बाढी प्रदान कामबाट फाइदा लिने दिन हो। नोकरी गर्नका लागि हाकिमको सद्भाव र सहानुभूति प्राप्त हुनाले महत्त्वाकांक्षी काम सुरु गर्न सकिन्छ। कार्य सम्पादनमा निखार आउनाले थप अवसर मिल्न सक्छ। वैदेशिक रोजगारीको कुरा गर्दा इच्छा र आकाङ्क्षाले पूर्णता पाउने तथा आय आर्जनका मार्गमा बढोत्तरी हुने राम्रो दिन छ। कुनै यात्रामूलक काम छ भने अझ धेरै लाभ पाउन सकिनेछ। गृहिणीहरूका लागि दाम्पत्य सम्बन्ध र पारिवारिक जीवन सुखमय रहनेछ। अभिभावकको सहानुभूति मिल्नेछ। कामकाजी महिलाले आफ्नो कार्यक्षेत्रमा समेत राम्रो प्रगति गर्न सक्ने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा आनन्द वा मनोरञ्जनमा भन्दा पनि कार्यक्षेत्रमा व्यस्त रहने दिन हो। व्यस्तताका बारेमा सुरुमा नै बताएर लभमेटको मन राख्न सकिनेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा इच्छा शक्ति बढ्नुका साथै लक्ष्य प्राप्त गर्ने साहस जुट्नेछ। प्रविधि र खोजमूलक विषयका छात्र छात्राले अझ राम्रो गर्न सक्ने दिन हो। आजका लागि शुभ रङ सेतो वा घिउ रङ, शुभ अङ्क 1 शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम शशि शेखराय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज भविष्य बनाउने समय भएकाले अल्छी गर्ने होइन, केही न केही गरेर देखाउने समय हो। परोपकारी र सामाजिक गतिविधिमा खट्नु पर्नेछ। सेवाभाव र दान पुण्यका कार्यमा आकर्षण बढ्नेछ। पारम्परिक क्षेत्र, स्मारक वा मठ मन्दिरको सेवा र सरसफाइ गरेमा भाग्य बढ्ने दिन हो। ज्ञानगुण र बौद्धिक क्षेत्रमा गरेको प्रयास सफल हुनेछ। सानो प्रयासले रोकिएको काम समेत बन्नेछ। दर्शन र अध्यात्मतर्फ मनको आकर्षण रहनेछ। घर परिवारको माहौल सुमधुर रहनेछ। साथै इष्टमित्र र साथीभाइले समेत सकेको मद्दत गर्नेछन्। प्रेम र प्रणय प्रसङ्गका लागि अनुकूल समय देखिन्छ। 9 र 10 भावमा चन्द्रमा रहेकाले कार्यक्षेत्रबाट कुनै राम्रो समाचार आउन सक्छ।
अभिभावक र बुजुर्ग व्यक्तिको सल्लाह मानेमा लक्ष्य प्राप्तिको मार्गमा सफल भइनेछ। याद गर्नुहोला, आजको दिन राम्रो बनाउन स्वयं आफ्ना लागि समय निकाल्न सक्नुपर्छ। व्यापारीको कुरा गर्दा, धार्मिक वा सामाजिक काममा समय दिनुपर्दा बाहिर अल्मलिने दिन हो, तर पनि आफ्नो कामप्रतिको लगनशीलताका कारण कारोबारमा कुनै प्रभाव पर्ने छैन। जागिरेको कुरा गर्दा आफ्नो क्षेत्रमा साख र इज्जत कमाउने दिन हो। सहयोगीहरूको समेत साथ पाउनाले आत्मबल र हिम्मत पलाउने राम्रो समय छ। वैदेशिक प्रयोजनका काममा उच्च पदस्थ वा महत्त्वपूर्ण व्यक्तिहरूसित नयाँ सम्बन्ध विकसित हुनाले लाभान्वित बन्न सक्नुहुन्छ। कुनै प्रशासनिक काम अड्किएका छन् भने हल हुनेछन्। गृहिणीहरूका लागि कुनै पारम्परिक वा सामाजिक क्रियाकलापमा संलग्नता जनाउने राम्रो दिन छ, तर योजना अनुरूप आफ्ना नियमित कामधन्दामा केही बाधा उत्पन्न हुनेछ। प्रेम जीवनमा प्रेमीसँग कुनै विशेष समारोहका बीचमा भेटघाट हुनाले आन्तरिक आनन्द र प्रसन्नतामा वृद्धि हुनेछ। अचानक वैवाहिक बन्धनमा बाँधिने योजना पनि बनाउन सक्नुहुन्छ। विद्यार्थीहरूका लागि विशेष गरी जो निरन्तर मिहिनेत गर्दछन् र केही नयाँ सिक्ने मनसाय राख्दछन्, तिनको प्रयास सफल हुने तथा प्रशंसा पाउने समय हो। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे वा बुट्टे, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवी माता लक्ष्मी, त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम द्राम द्रीम द्रौम सह शुक्राय नमः, यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज बिहानी पख शरीरमा अलस्य जाग्ने र मन भारी हुने समय छ। तर पनि आज निराश हुने वा डरै हाल्ने दिन होइन। आफ्नो अचूक मिहिनेत र कडा परिश्रमका निमित्त पुरस्कृत हुने दिन हो। खुबी र प्रतिभा मुताबिकका विभिन्न अवसर पनि प्राप्त हुनेछन्। सिप सिक्ने वा ज्ञान प्राप्त गर्ने मौका छ। आर्थिक पक्षमा देखिएको तनावको अन्त्य हुनेछ। समस्यामूलक काम छ, तथापि विवेकको प्रयोग गर्नाले सफलता हासिल हुने र सन्तुष्टिको आभास हुने समय छ। साँझसम्ममा मस्तिष्कलाई जीवन्त र ताजा तुल्याउने वातावरण बन्न सक्छ। दिउँसो 2:07 भाग्यस्थानमा चन्द्रमाले प्रवेश गर्नेछ। तर प्रारम्भमा सङ्कट क्षेत्रमा चन्द्रमा रहने हुँदा जोखिम र सङ्कटले भरिपूर्ण समय हो। यस अवधिमा नैराश्यता, दिगदारी र चिडचिडेपन बढ्न सक्छ। परिबन्ध र बाध्यताका कारण आर्थिक बोझ बढ्नेछ। साथमा लगानी र दौडधुपको समुचित मूल्य समेत प्राप्त हुने छैन। व्यापारीको कुरा गर्दा, करियर वा कामधाममा कुनै किसिमको बाधा देखिएको छ भने तनाव लिनुको सट्टा कामको गुणस्तर सुधारका लागि प्रयास गर्नु राम्रो हुन्छ। कर्मचारी वा जागिरका निमित्त सहकर्मीहरूसँग समन्वय गरी अघि बढ्ने समय हो। याद राख्नुपर्छ, आज दबाब वा कर्कापमा गरेको कामले भविष्यमा धोका हुन सक्छ। विदेशी प्रयोजनको काममा आम्दानीको मार्ग बढ्नेछ र आयका नयाँ नयाँ स्रोतहरू प्राप्त हुनेछन्। यद्यपि खर्च पनि बढ्नेछ, तर आम्दानीका तुलनामा बढी खर्च हुने छैन। गृहिणीहरूका लागि स्वास्थ्य स्थितिप्रति चनाखो हुनुपर्छ। ढाड, कम्मर, पेट र आँखाका बिरामीहरूले सतर्कता अपनाउने तथा दबाई पानी र आहार विहारमा ध्यान पुर्याउने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा, ससाना कुरामा मन आतिने दिन हो। उता समय एवं परिस्थिति अनुकूल भए पनि बाध्यतामा खुम्चनु पर्दा इच्छा पूरा हुन सक्दैन। छात्र छात्राको कुरा गर्ने हो भने तन्त्र मन्त्र साधना एवं कुनै रहस्यात्मक विषयमा रुचि बढ्न सक्छ। आज कडा मिहिनेत गरी नसुल्झिएको समस्यालाई हल गर्न सक्नुहुन्छ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर, त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम मृत्युञ्जयाय नमः, यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज गरायसी प्रयोजन र भोगविलासका क्षेत्रमा व्यवहार बढ्ने परिस्थिति छ। तथापि शारीरिक तन्दुरुस्ती र आर्थिक पक्ष सबल भएको राम्रो दिन देखिन्छ। फुरुङ्ग भइनेछ। प्रेम जीवन र दाम्पत्य सम्बन्धका दृष्टिकोणले अनुकूल समय छ। कार्यक्षेत्र वा व्यावसायिक जीवन पनि सन्तोषजनक रहनेछ। अप्ठ्यारो फुकाउन गरिएको प्रयासमा सफलता मिल्नेछ। पार्टनरसिपमा गरिएको कारोबारमा समेत लाभ हुने दिन हो। साँझपख दिगदारी बढ्नेछ। स्वास्थ्यमा कमजोरी हुन सक्छ। शरीरमा असजिलो र मनमा भारीपनको महसुस हुनेछ। अरू काम छाडी आराम गर्नु ठिक हुन्छ, नत्र चिडचिडेपन बढ्नाले घर झगडाको परिस्थिति आइलाग्नेछ। दिउँसो 2:07 प्रणय भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले व्यक्तित्वमा निखार आउनेछ। धेरैको मन लोभ्याउन सकिने र प्रेमिल भावना विकसित हुने दिन हो। तर आत्मकेन्द्रित भइदिनु र आफ्ना बारेमा मात्र सोच्नुले नजिकका आफन्तहरू टाढिने परिस्थिति बन्न सक्छ। व्यापारबाटको कुरा गर्दा, भौतिक उपकरण वा सुख सुविधाको वस्तु खरिद गर्ने समय हो। नयाँ लगानी गर्नु छ भने जीवनसाथीको नाममा सुरु गर्नुहोस्, फाइदा हुनेछ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा
पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ। सबैले सम्मान गर्नेछन्। समयमै कार्य सम्पन्न हुनाले मन हलुका र आनन्दित बन्नेछ। पारिवारिक सुखको योग बनेको छ। परदेशको बसाइ छ भने आफ्नै वा आत्मीयजनको स्वास्थ्य स्थिति कमजोर भन्नाले तनाव उत्पन्न हुन सक्ने समय छ। धेरै टाढाको यात्रामा ननिस्किनु राम्रो हुन्छ। गृहिणीहरूका लागि पारिवारिक सुखमा कमी देखिँदैन। तथापि आजको कुनै समय वैवाहिक सम्बन्धका सुमधुर पलहरूको स्मृतिमा बित्ने तथा हृदय भावुक बन्न सक्ने दिन हो। प्रेम जीवनमा घुमघाममा निस्कने वा एकान्तमा बसेर रमाउन पाइने सुन्दर दिन छ। लभमेटको खोजीमा हुनुहुन्छ भने नयाँ प्रस्ताव आउनेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा रमणीयता र भावुकतामा भुलिने हुँदा कुनै महत्त्वपूर्ण पाठमा कमजोरी र कसर देखिने डर छ। त्यसैले लक्ष्य प्राप्त गर्न कडा मिहिनेत गर्नुपर्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क सात, शुभ दिशा पश्चिम, इष्टदेवता शिव पार्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम साम्ब सदा शिवाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि आज कानुन प्रशासन वा सुरक्षा निकायको काम छ भने सफलता पाउने समय हो। राजनीतिक क्षेत्रका व्यक्तिले समेत आफ्नो निर्णय र धारणालाई जोरदार ढङ्गले प्रस्तुत गर्नेछन्। खेलकुद र साहसी काम गर्नेले पनि प्रसन्न हुने मौका पाउनेछन्। अनि वैदेशिक प्रयोजनको काममा लाभ हुनेछ। तर पनि हरेक क्षेत्रमा चुनौती र अडचन झेल्दै अघि बढ्नुपर्ने समय छ। दिउँसोदेखि झैझमेला र अनिष्टहरू मत्थर हुन थाल्नेछन्। बिहानभरि माथापिच्छी र सङ्घर्ष गर्नुपर्ने समय छ। तर बेलुकी पख मनमा रोमान्स र उल्लासको माहौल देखा पर्नेछ। प्रेमिल भावनाको जागृति हुन सक्छ। शत्रु स्थान र प्रणय स्थानमा रहेको चन्द्रमाको प्रभावले परिवारमा चलिरहेको कुनै असमझदारी वा भ्रमको निवारण हुनेछ। प्रयास, प्रतिस्पर्धा र सिकाइका आधारमा मात्र एउटा व्यक्ति दक्ष बन्न सक्दछ भन्ने ठानी आज जीवनको वास्तविक लक्ष्य पहिल्याउने दिन हो। व्यापारिक प्रयोजनको काममा स्वास्थ्य क्षेत्र, काठपात, ढुङ्गा गिठी, मिल मेसिनरी र ढुवानी सम्बन्धक कारोबारीले आय स्रोत बढाउन सक्नुहुन्छ। तर कार्यक्षेत्रमा विभिन्न चुनौती र सङ्घर्ष झेल्दै काम गर्नुपर्ने हुन्छ। नोकरी गर्नेका लागि स्वार्थका लागि सम्बन्ध गाँसी काम फुत्काउनेहरूसँग सतर्कता अप्नाउनुहोला, किनभने आज विवादास्पद जिम्मेवारी वहन गर्ने दिन हो। वैदेशिक रोजगारीको कुरा गर्दा सहकर्मी साथी वा सहयोगीसित झैझगडा हुने दिन हो। बल प्रदर्शन गर्नु हुँदैन, नत्र सानोतिनो चोटपटक नै लाग्न सक्ने परिस्थिति छ। गृहिणीहरूका लागि अनावश्यक चिन्ता सल्बलाउने दिन हो। नियमित कामधन्दामा पनि जाँगर लाग्दैन। हरेक काममा सफलता प्राप्त गर्न निकै खट्नुपर्ने समय छ। प्रेम प्रसङ्गको कुरा गर्दा आपसी समन्वय र तालमेलका लागि कुनै कुरालाई त्याग्न समेत सक्नुपर्छ। नत्र बेकारका कुरामा आफ्नो जिद्दीपना प्रस्तुत गर्नाले अन्त्यमा निराशा र खिन्नता बढ्न सक्छ। विद्यार्थीहरूका लागि जिद्दीपन र घमण्ड बढ्नेछ। गर्नुपर्ने काम वा जिम्मेवारीप्रति कुनै लगाव देखिँदैन, तर परीक्षामा खरो उत्रन अझ धेरै मिहिनेत गर्ने समय हो। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क छ, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम अश्विनी कुमाराभ्याम नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज मुखमा सरस्वतीको निवास छ। बोलीका माध्यमबाट नै धन र मान कमाउने सुन्दर अवसर आएको छ। जे गरे पनि आफ्नो विवेकको सही प्रयोग गरेर कार्य सम्पादन गर्नुहोला। गृहस्थीहरूले छोराछोरीका माध्यमबाट र कर्मचारीले जुनियर स्टाफका तर्फबाट सुख र सन्तोष लिनेछन्। बौद्धिक चिन्तन वा विचारले धेरैलाई आकर्षण गर्न सकिन्छ। मनोरञ्जक क्रियाकलापमा समय बित्नेछ। तर होस गर्नुपर्छ, कल्पना र भावनाका पछि कुद्ने हुँदा गर्नैपर्ने काममा बाधा हुन सक्छ। बेलुकी पख कमजोर समय छ। आपसी समन्वय बिग्रने तथा झैझगडा र कलह बढ्नाले चित्तमा अशान्ति हुनेछ। पाँचौँ र छैटौँ भावमा चन्द्रमा रहेकाले आज तीव्र इच्छा शक्ति र आन्तरिक ऊर्जाको उदय हुने महत्त्वपूर्ण दिन हो। ज्ञान, आत्मबल र सामर्थ्य प्रदर्शन गरी अरूलाई प्रभावित बनाउन सकिनेछ, जस महत्त्वपूर्ण उपलब्धिको बाटो समेत खुल्नेछ। व्यापार वा कारोबार गर्नेका लागि आत्मविश्वासमा वृद्धि हुनाले थप सफलता प्राप्त हुनेछ। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुनचाँदी जस्ता गहना गुरियाका व्यापारीका लागि राम्रो दिन देखिन्छ। जागिरको कुरा गर्दा गोपनीयता कायम राखी काम गर्न सके कार्यक्षेत्रमा प्रशंसा बटुल्न सकिनेछ। तर आज घर परिवार र छोराछोरीलाई समय दिनुपर्ने हुन्छ। वैदेशिक प्रयोजनका काममा देखिएका बाधा अडचन हटाउन तथा शत्रु दमन गर्न प्रयास गर्ने समय हो। घर परिवारबाट पनि शुभ र सुखद समाचार प्राप्त हुनेछन्। गृहिणीहरूका लागि पारिवारिक सुख पाउनुका साथै वृद्ध वृद्धाको आशिष मिल्ने दिन हो। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ।
अनि दाम्पत्य जीवन पनि सुखमय रहनेछ। प्रेम जीवनमा सङ्गी साथीसँग रमाउन पाउँदा दिन बितेको पत्तो पाउनुहुन्न। आज व्यक्तिगत खुसीका लागि लभमेटसित कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने प्रयास गरेको कुनै पनि साधनाले पूर्णता प्राप्त गर्नेछ। नजानेर अड्किएका विषयमा आज पुनः प्रयास गर्नु राम्रो हुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ऐं सरस्वती नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज संयमै भन्ने प्रयास गर्नुहोला। तर्क वितर्क, झै झगडा र विवादका विषयमा अघि नबढेको राम्रो हुन्छ। माता पिता वा अभिभावकसँगको सामिप्य र छलफलबाट अनुभवमा वृद्धि हुनेछ। प्रेम सम्बन्ध र दाम्पत्य सुखको राम्रो योग छ। स्वास्थ्य स्थितिमा सुधार आउनेछ। दिनको सुरुवातमा आलस्य र थकानको महसुस भए पनि आनन्द र उल्लासको वातावरणमा समय व्यतीत हुनेछ। प्रयास गरेमा आमदानीको मार्गमा देखिएको गतिरोध हटाउन सक्नुहुन्छ। तुलनात्मक हिसाबमा घरमा बस्नेले भन्दा पनि परदेशमा रहनेहरूले आनन्दको अनुभूति गर्ने दिन हो। सायङ्कालमा ज्ञानमूलक क्षेत्रमा आकर्षण बढ्नेछ। दिउँसो 2:07 चन्द्रमाले विद्यास्थानमा प्रवेश गर्नेछ। तर बिहानी पख चतुर्थ भावमा चन्द्रगोचर रहने हुँदा निर्णयात्मक काममा ध्यान केन्द्रित हुँदैन। घरायसी समस्या र सुखका बारेमा चिन्तन गर्ने दिन हो। विशेष काम गर्नु छ भने अभिभावक, पत्नी वा छोराछोरीका इच्छा बुझेर अघि बढ्नु ठिक हुन्छ। व्यवसायीहरूका लागि व्यवहारिक कारणले कारोबारमा बाधा हुन सक्छ। तर सागपात, फलफुल, रत्नमाणिक्य, फोटोग्राफी वा भिडियो मिक्सिङ आदिको कारोबारमा मनग्ञ लाभ पाउने समय हो। कर्मचारी वा जागिरका निमित्त मनोरञ्जन र खेलवाडले लक्ष्य प्राप्तिमा कठिनाई उत्पन्न गर्नेछ। आफ्ना विषयवस्तुमा अरूले अधिकार जमाउन सक्छन्। प्रगतिका निमित्त सचेत र संयम हुनु ठिक हुन्छ। विदेशी प्रयोजनको काममा, प्राविधिक विषय वा गणितीय कुरामा ध्यान केन्द्रित हुनेछ। कुनै आकस्मिक निर्णय लिनुपर्ने बाध्यता पनि आइलाग्नेछ, जुन तपाईँको आत्मसम्मान र गरिमा विपरीत हुन सक्छ। गृहिणीहरूका लागि बुढाबुढीको सेवा गर्दा भाग्य बढ्ने दिन हो। तर पनि एक किसिमको जमघट र राम रमाइलोमा सरेको हुँदा मन प्रसन्न नै रहनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा भेटघाट र कुराकानीका निमित्त समय र स्थान छनौट गर्न निकै गोपनीयता अपनाउनुहोला, किनभने आज चियो चर्चो गर्नेले तनावमा वृद्धि गर्नेछन्। शिक्षा दीक्षातर्फको कुरा गर्दा कुनै समस्या छ भने अभिभावकसँग प्रष्टसँग राख्ने प्रयास गर्नुहोला। घर बाहिर हुनुहुन्छ भने मनमिल्ने साथीलाई बताउनु ठिक हुन्छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवता भगवान् शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम चम चन्द्रमसे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि साहसी काम गरेर प्रशस्त लाभ उठाउन सकिनेछ। भाग्यवृद्धिका लागि आज गरेको प्रयासबाट केही न केही लाभ मिल्ने समय छ। पेसागत उन्नतिका निमित्त विभिन्न अवसर देखा पर्नेछन्। नयाँ उद्देश्य र योजनातर्फ मनको आकर्षण रहनेछ। नयाँ आशा जाग्न सक्छ। धार्मिक क्रियाकलाप र सामाजिक वा परोपकारी काममा खट्न पनि सकिन्छ। थोरै प्रयासले प्रतिष्ठित बन्न सक्नुहुन्छ। तर बेलुकी पख मनमा दोधारेपन बढ्नाले निर्णायक क्षमता कमजोर बन्नेछ र सङ्गीसाथीको लहेलहेमा हिँड्दा दुःख पाउन सकिन्छ। त्यस्तै पारिवारिक विवादले अहम भावको विकास हुने समय छ। तृतीय र चतुर्थ भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले बन्धु बान्धव र छरछिमेकका काममा सघाउनु पर्ने परिस्थिति छ। त्यस्तै खाँचो परेमा उनीहरूबाट सहयोग लिन पनि सकिनेछ। आध्यात्मिक मनोभावको विकास हुनेछ, साथै मन्दिर वा स्मारकको भ्रमणबाट शान्तिको अनुभूति हुनेछ। व्यापारिकको कुरा गर्दा साझेदार र सहकर्मीको सुझाव लाभदायी ठहरिनेछ। कामधन्दा छोडेर सामाजिक क्रियाकलापमा सक्रिय भइनेछ। तथापि चुस्त दुरुस्त व्यवस्थापनका कारण बेफाइदा हुने छैन। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा सामाजिक क्षेत्र वा फाल्तु विषयमा केन्द्रित हुँदा कार्यक्षेत्र प्रभावित बन्न सक्छ। तथापि कूटनीतिक बुद्धिको उपयोग गर्दा हाँगे तागेका काममा सफल भइनेछ। परदेशको बसाइ छ भने घरिघरि मानसिक उल्झन र तनावबाट ग्रसित रहनु पर्नेछ। सुख सुविधा, भोगविलास र सङ्गीसाथीहरूसँग भुलिनाले गर्ने पर्ने कुनै काममा अवरोध हुन सक्छ। गृहिणीहरूका लागि पारिवारिक वातावरण सुखमय रहनेछ। सङ्गीसाथीसित भेटघाट गर्दै नयाँ योजना बनाउने समय हो। कहीँ कतै भ्रमणमा निस्कने योग समेत बनेको छ। प्रेम जीवनमा कामको चाप बढ्ने समय छ। परिस्थिति हेरी कार्य गर्ने प्रयास गर्नुपर्छ, नत्र आफ्नै कमजोरीले मन दुखित बन्न सक्छ। विद्यार्थीहरूका लागि कुनै कुरा नजानेर अलमलमा पर्नुभएको छ भने साथीहरूसँग छलफल गरी जानकारी बटुल्ने दिन हो।
नयाँ कुरो सिक्न पाइनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3 शुभ दिशा पश्चिम, इष्टदेवता भगवान् श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भाल चन्द्राय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्। जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ, राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन्। अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्र बीच मिलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना, नमस्कार।